सो आज हामीहरु कुरा गर्छौं अबाउट एस्केप भेलोसिटी को बारेमा। सो फर्स्ट अफ अल यू हैव टू नो व्हाट इज एस्केप भेलोसिटी। एस्केप भेलोसिटी भन्नुको मतलब के हो यो जान्नु पर्यो भने हामीले एस्केप यसको वर्डलाई तोडेर पनि हामी भन्न सक्छौं कि एस्केप भन्नुको मतलब यहाँबाट फुत्किनु निस्किनु, भेलोसिटी भन्नुको मतलब अब म्याग्निट्युड स्पीड भयो अथवा भेलोसिटी भन्नुको मतलब के भयो भन्दाखेरि रेट अफ चेन्ज इन डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट। माने एस्केप भेलोसिटी भन्नुको मतलब यति भेलोसिटी अथवा मिनिमम यति भेलोसिटी। इट इज द मिनिमम भेलोसिटी मिनिमम भेलोसिटी हो। एस्केप भेलोसिटी भन्नुको मतलब कुनै ठाउँको एउटा मिनिमम, कुनै अब्जेक्टको एउटा मिनिमम भेलोसिटी हो जुन भेलोसिटीले कुनै अब्जेक्टलाई फ्याल्यौ भने यो एस्केप हुन्छ भने मिनिमम भेलोसिटी by which any object is projected so that it can escape out from the gravitational region बाट अथवा ग्रेभिटेशनल फिल्ड बाट फुत्किने मिनिमम भेलोसिटीलाई हामीले एस्केप भेलोसिटी भन्छौं। अर्थ को लागि एस्केप भेलोसिटी हुन्छ 11.2 किलोमिटर पर सेकेन्ड है। भने यसको हामीले डेरिभेसन गरेर हामी निकाल्छौं नै कति भ्यालु हुन्छ यो कुरा गर्छौं नै। तर यो एस्केप भेलोसिटी भन्नुको मतलब कुनै पनि प्लानेटको लागि, कुनै पनि सैटेलाइटको लागि, कुनै पनि ठाउँको लागि एस्केप भेलोसिटी भन्नुको मतलब इट इज अ मिनिमम भेलोसिटी by which if any object is projected from that surface so that it can escape out from its gravitational region. Let us suppose यहाँ हाम्रो अर्थ छ, हाम्रो के हो त भाइ अर्थ हो। यो अर्थ हो, अर्थको मास छ m र यसको रेडियस छ कति त r। रेडियस कति छ r छ, ठीक छ नि। अर्थको मास छ m, रेडियस कति छ r छ। यो एउटा अर्थ मात्र किन, यो कुनै पनि प्लानेट हुन सक्छ है भाइ, कुनै पनि प्लानेट हुन सक्छ भने यो हामीले अहिलेको लागि सपोज गरिरहेको छौं। लेट अस सपोज यो अर्थ हो। त अर्थ हो भनेपछि अर्थको अराउन्डमा सर्टेन हाइट सम्म अथवा सर्टेन डिस्टेन्स सम्म यसको एउटा फिल्ड हुन्छ जसलाई हामीले ग्रेभिटेशनल फिल्ड भन्छौं। ग्रेभिटेशनल फिल्डको बारेमा हामीले जानेको छौं। ग्रेभिटेशनल फिल्ड भन्नुको मतलब यस्तो रिजन हो अराउन्ड द अर्थ सर्फेस अथवा कुनै पनि प्लानेट, यो रिजन भित्र कुनै पनि अब्जेक्टलाई राख्यौं भने यो अर्थले यसलाई तान्न सक्छ, अब्जेक्टलाई तान्न सक्छ भनेपछि यो रिजनलाई हामीले ग्रेभिटेशनल रिजन भन्छौं अथवा ग्रेभिटेशनल फिल्ड भन्छौं है त। यो ग्रेभिटेशनल फिल्डमै काम भइरहेको छ र यदि कुनै अब्जेक्टलाई हामीले फ्याल्दाखेरि यदि यो ग्रेभिटेशनल फिल्डलाई पार गरेर बाहिर भागिहाल्छ भनेपछि त्यो भेलोसिटीलाई हामीले एस्केप भेलोसिटी भन्छौं। लेट अस सपोज यहाँ हामी बसिरहेको छौं, यहाँ कुनै एबीसीडी जो पनि मान्छे छ त्यो बसिरहेको छ। एउटा अब्जेक्टलाई फ्याल्यो, उसले यसरी एउटा अब्जेक्टलाई फ्याल्यो भनेपछि यो अब्जेक्टलाई फ्याल्दाखेरि के हुन्छ, सर्टेन डिस्टेन्समा गएर खस्छ। यो अब्जेक्टलाई कुनै अब्जेक्टलाई यसरी उठाएर ढुङ्गालाई यसरी फ्यालिस भने कहाँसम्म जान्छ, कुनै डिस्टेन्ससम्म जान्छ, ठीक छ। यो अब्जेक्टले अझै हाई स्पिडमा फ्याल्यो, भनेपछि यो अब्जेक्ट कहाँ जान्छ, अलिकति बढी डिस्टेन्स ट्राभल गर्छ होला, ठीक छ नि। यो अब्जेक्टलाई अलिकति ठुलो बनाइराख्छु तिमीलाई हेर्न सजिलो होस् भनेर। अब यत्रो ठुलो मान्छे छैन अर्थ त्यत्रो, तर मैले यो सजिलो होस् भनेर मात्र बनाइराखेको छु हेर्न। यहाँबाट एउटा अब्जेक्टले मान्छेले अब्जेक्ट फ्याल्यो भनेपछि त्यो अब्जेक्ट यसरी खस्छ। स्पिड बढाइदियो भाइ, स्पिड बढाइदियो भने फ्याल्यो भनेपछि अझै बढी डिस्टेन्समा गएर खस्छ, बुझिरहेछौ। यदि यो अझै स्पिडले फ्याल्यो भने, अझै धेरै स्पिडले फ्याल्यो भने यसरी आएर खस्छ, ठीक छ नि। अझै बढी स्पिडले फ्याल्यो भनेपछि यो यसरी आएर खस्छ, हो कि हैन। अझै बढी स्पिडले फ्याल्यो भनेपछि यो के हुन्छ, यसरी अर्थको अराउन्डमा रिभल्भ गर्न थाल्छ होला। अर्थको अराउन्डमा के गर्न थाल्छ, रिभल्भ गर्न थाल्छ। सैटेलाइटलाई फ्याल्दाखेरि हामीले यसै भेलोसिटीले फ्याल्छौं। यो जुन भेलोसिटीको कारणले यहाँ रिभल्भ हुन्छ जसलाई हामीले अर्बिटल भेलोसिटी भन्छौं,
हालांकि यसको डिस्कसन हामीले फर्दर लेक्चर्सहरुमा गर्नु छ, तैपनि म यसमा बढी डिटेलमा जादिन, तर बुझिराख्नु पर्यो। यदि मैले स्पिड बढाउँदै गए भने डिस्टेन्स पनि फ्लोइङ डिस्टेन्स पनि के हुँदै जान्छ, बढ्दै जान्छ। अब मैले यसलाई अझै बढी स्पिडले फ्याले, यति बढी स्पिडले फ्याले कि यो अब अर्थको रिजनमा फर्केर आएन। फर्केर आएन भन्नुको मतलब ग्रेभिटेशनल रिजन मान्न यतिसम्म हाम्रो ग्रेभिटेशनल रिजन थियो, यो ग्रेभिटेशनल रिजन भन्दा के भइहाल्यो, बाहिर गइहाल्यो। भन्नुको मतलब यो अर्थले तान्न सक्ने जुन क्षमता छ, उसको आफ्नो क्यापेसिटी छ एउटा रिजनको अराउन्डमा, त्यो रिजनबाट यो अब्जेक्ट जुन छ, यो अब्जेक्ट फुत्किहाल्यो, निस्किहाल्यो, एस्केप भइहाल्यो। त्यही भएर जुन भेलोसिटीले यो अब्जेक्टलाई फ्यालिएको छ, त्यो भेलोसिटीलाई हामीले के भन्छौं, एस्केप भेलोसिटी भन्छौं। त्यो भेलोसिटीलाई हामी के भन्छौं, एस्केप भेलोसिटी भन्छौं। कुरा बुझिराख्नु भएको छ भने यहाँ एस्केप भेलोसिटी भन्नुको मतलब त्यही भएर मैले यहाँ डिफाइन गरेकै छु कि इट इज द मिनिमम भेलोसिटी बाइ विच इफ एनी अब्जेक्ट इज थ्रोन फ्रम द अर्थ सर्फेस अथवा कुनै पनि प्लानेटको सर्फेसबाट, सो इट क्यान बी escape out from the gravitational region of that planet or that heavenly body। अब मान्छेले फ्यालेर त यति स्पिडमा फ्याल्न सक्दैन, मान्छेले जति पनि तागत लगाएर स्पिड लगाएर त फ्याल, त्यो अब्जेक्ट त तलै झर्नु छ। हामीले कुनै एउटा सिस्टम बनायौं, कुनै एउटा मेसिन बनायौं, त्यो मेसिनको हेल्पले हामीले यसलाई प्रोजेक्ट गरिरहेको छौं। हातले फ्यालिस भने कहिले पनि सक्दैन, हातले फ्यालेर। र बुझिरहेछ नि, त हातले फ्यालेर यति भेलोसिटी हामीले कहिले पनि गेन गर्न सक्दैनौं। हामीले कुनै मेसिनले, कुनै अब्जेक्टले, कुनै सिस्टम बनाएर हामीले यो अब्जेक्टलाई फ्याल्नु पर्छ भने मानौ यो ग्रेभिटेशनल रिजन भन्दा बाहिर गयो भने यो फर्केर आउँदैन, आफै कहिले पनि ग्रेभिटी फोर्सको कारणले कहिले पनि फर्केर आउँदैन भनेपछि यो कहाँ गइहाल्यो त भन्दाखेरि कसैले सोध्यो भने ग्रेभिटेशन रिजन भन्दा बाहिर गइहाल्यो भने कति डिस्टेन्समा गयो भनेर कसैले सोध्यो भने इन्फाइनाइटमा गइहाल्यो। कहाँ गयो भाइ, इन्फाइनाइटमा। इन्फाइनाइट इज नट अ नम्बर, कुनै नम्बर हैन कि 1000 2000 4000 10000 20000 किलोमिटर भनिदिन्छु म त्यति इन्फाइनाइट हो। इन्फाइनाइट कुनै नम्बर हैन, कुनै फिजिकल क्वान्टिटी हैन। इन्फाइनाइट एउटा कम्पेरेटिभ टर्म हो। हेर, हामीले यदि कहीं कुरा गरिरहेको छौं 1 किलोमिटर 2 किलोमिटर 4 किलोमिटर 5 किलोमिटरको लागि कुरा गरिरहेको छौं, यदि एकैचोटी 50,000 किलोमिटरको कुरा गर्दै भने त्यो 1 किलोमिटर 2 किलोमिटरको लागि त्यो 50,000 किलोमिटर जुन हुन्छ धेरै ह्युज अमाउन्ट हुन्छ, इन्फाइनाइट भइहाल्छ। भने यहाँ पनि अर्थबाट मैले सर्टेन भेलोसिटीले फ्याल्दाखेरि यो अब्जेक्ट चाहिँ इन्फाइनाइटमा गयो। इन्फाइनाइटमा गयो भनेपछि यहाँको लागि इन्फाइनाइटमा गयो भनेपछि यहाँको लागि त्यो अब्जेक्ट जुन छ अब फर्केर आउँदैन, कहिले पनि अर्थ सर्फेसमा लौटेर आउँदैन भनेपछि यो ग्रेभिटेशन रिजन भन्दा बाहिर गयो। यही भेलोसिटीलाई हामीले एस्केप भेलोसिटी भन्छौं, जुन भेलोसिटीले यसलाई फ्याल्दाखेरि यो इन्फिनिटीमा गएको छ अथवा ग्रेभिटेशन रिजन भन्दा बाहिर गएको छ। आर यु गेटिङ दिस? सो यदि कुनै अब्जेक्ट इन्फाइनाइट डिस्टेन्समा गयो, इन्फाइनाइटमा गयो भनेपछि नि यहाँको लागि भेलोसिटी भइहाल्छ 0। भेलोसिटी कति हुन्छ भाइ? 0। कुनै पनि अब्जेक्ट यदि इन्फिनाइट डिस्टेन्समा छ, इन्फाइनाइटमा छ भने त्यसको लागि भेलोसिटी कति हुन्छ? 0। अर्थ सर्फेसबाट फ्याल्दाखेरि भेलोसिटी कति कम से कम भेलोसिटीले फ्यालेको छौं? ve। भने म यहाँ लेख्दिन्छु एट इन्फाइनाइट v इज इक्वल टु 0, एट सर्फेस v is equal to ve। ve भन्नुको मतलब escape velocity, it is the minimum velocity। यो भन्दा बढी भेलोसिटीले फ्याल्यो भनेपछि त लौटेर आउने वाला छदै छैन, तर कम से कम यति भेलोसिटीले फ्याल्यो भने त्यो लौटेर आउँदैन अथवा escape out हुन्छ। यति कुरा हामीले बुझ्नु पर्ने हुन्छ। अब हेरौं, according to law of conservation of energy, law of conservation of energy ले के भन्छ, कुनै पनि सिस्टममा एनर्जी जुन हुन्छ त्यो कन्जर्भ हुन्छ, जहिले पनि एनर्जी कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट हुन्छ भन्नुको मतलब के भयो? अब यो अब्जेक्ट जुन अब्जेक्टलाई मैले फ्यालेको छु, लेट अस सपोज त्यो अब्जेक्टको मास चाहिँ छोटका m भने स्मल m इज द मास अफ प्रोजेक्टेड अब्जेक्ट छ भाइ। र क्यापिटल M भन्नुको मतलब के हो त? मास अफ प्लानेट।
क्यापिटल आर भन्नुको मतलब रेडियस अफ प्लानेट, रेडियस अफ प्लानेट, प्लानेटको रेडियस भइहाल्यो। यति कुरा हामीले सपोजिसन गर्नुपर्ने हुन्छ कि यो टर्म्सहरू के हुन् भनेर। अब हामी यसको क्याल्कुलेसनतिर जान्छौँ। यसको क्याल्कुलेसनको कुरा गर्छौँ भनेपछि यहाँ हेर मैले केही सर्टेन कुराहरू भनिसकेको छु कि इन्फिनाइट डिस्टेन्समा अथवा इन्फाइनाइटमा भेलोसिटी कति हुन्छ, 0 हुन्छ भने अकॉर्डिंग टू लॉ अफ कंजर्वेशन अफ एनर्जी यो बडीको लागि यो सिस्टममा टोटल एनर्जी कांस्टेंट हुन्छ, टोटल एनर्जी कन्जर्भ हुन्छ भन्नुको मतलब यो बडीको लागि इनिशियल एनर्जी, इनिशियल टोटल एनर्जी मस्ट बी इक्वल टू फाइनल टोटल एनर्जी। इनिशियल टोटल एनर्जी मस्ट बी इक्वल टू के त फाइनल टोटल एनर्जी बने बाय लॉ ऑफ कंजर्वेशन, कंजर्वेशन of के एनर्जी, लॉ अफ कंजर्वेशन अफ एनर्जी बाट हामीले भन्न सक्छौं इनिशियल एनर्जी इज इक्वल टू फाइनल एनर्जी, लॉ अफ कंजर्वेशन अफ एनर्जी। अच्छा मसँग बोर्डमा ठाउँ कम छ त्यही भएर मैले यसलाई मेट्नु पर्ने हुन्छ। यसलाई तिमीहरूले स्क्रिनशट गरिहाल्नुस् अथवा मैले यो मेटे है। अब हेर्नुस् त यसलाई मैले मेटे भनेपछि मैले जे कुरा भनेको छु त्यो कुराहरूलाई याद राख्नु पर्यो, हामीले याद राख्नु पर्ने हुन्छ कि भेलोसिटी कहाँ कति छ भनेर। अब यहाँ हेर्नुस् त मैले भने अकॉर्डिंग टू लॉ अफ कंजर्वेशन अफ एनर्जी टोटल एनर्जी इनिशियल इज इक्वल टू टोटल एनर्जी फाइनल। टोटल एनर्जी इनिशियल कुनै पनि बडीसँग टोटल एनर्जी मेकानिकल एनर्जीको कुरा गर्छौं भनेपछि टोटल एनर्जीमा कुन एनर्जी आउँछ, पोटेंशियल एनर्जी इनिशियल प्लस काइनेटिक एनर्जी इनिशियल आई इज इक्वल टू पोटेंशियल एनर्जी फाइनल प्लस काइनेटिक एनर्जी फाइनल। यदि त लेख्न मिल्छ होला नि। इनिशियल एनर्जी इज इक्वल टू फाइनल एनर्जी भनेपछि इनिशियल काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी इज इक्वल टू फाइनल काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी। अच्छा इनिशियल पोटेंशियल एनर्जी भन्नुको मतलब यो त अहिले अर्थ सरफेसमा छ, त अर्थ सरफेसमा छ भनेपछि अर्थ सरफेसमा कति पोटेंशियल एनर्जी हुन्छ, कति पोटेंशियल एनर्जी हुन्छ त्यसलाई हामीले यहाँ हामीले ग्रेभिटेशनल पोटेंशियल एनर्जी को लागि सरफेसमा हामीले फर्मुला जानेको छौं कति हुन्छ। त पोटेंशियल एनर्जी इज इक्वल टू हुन्छ माइनस जी कैपिटल एम स्मॉल एम बाय आर, ठीक। अब प्लस काइनेटिक एनर्जी इनिशियल भन्नुको मतलब 1/2 एम र इनिशियली कति भेलोसिटीले फैलिएको छ, भिई भेलोसिटीले फैलिएको छ भने भिई स्क्वायर लेख्न मिल्छ। त्यस्तै यदि पोटेंशियल एनर्जी फाइनल भन्नुको मतलब यो धेरै डिस्टेन्समा छ भनेपछि माइनस जी एम एम बाय सानो आर प्लस काइनेटिक एनर्जी फाइनल भन्नुको मतलब 1/2 एम भी फाइनल स्क्वायर। अब हेर्नुस् यहाँ केही टर्म्सहरु हामीलाई बुझ्नुपर्ने कुरा जुन थियो पहिला हामीले भनेको त्यो कुरालाई युज गरौँ। जस्तै यहाँ हेरौँ त यहाँ फाइनल सिचुएसनमा भेलोसिटी कति छ 0 भने यहाँ भेलोसिटी 0 राख्यो भनेपछि यो टर्म कति भइहाल्छ 0, ठीक छ नि। काइनेटिक एनर्जी फाइनल 0 भइहाल्छ। त्यसपछि सेन्टर देखि यो कति डिस्टेन्समा छ इन्फाइनाइट डिस्टेन्समा, त यहाँ मैले इन्फिनिटी राखे भने यो आर को ठाउँमा इन्फिनिटी राखे भने सम रियल नम्बर बाइ इन्फिनिटी भन्नुको मतलब यो पनि के भइहाल्छ 0 देख्न मिल्छ। भने मैले यहाँ लेख्न सक्छु माइनस जी कैपिटल एम स्मॉल एम बाय आर प्लस 1/2 एम वी स्क्वायर इज इक्वल टू 0। यो किन 0 भयो भन्ने कुरा बुझ्यौं हामीले। यो आर जुन छ इन्फाइनाइट डिस्टेन्स छ, इन्फाइनाइट डिस्टेन्स भनेपछि यहाँ इन्फिनिटी राख्यौं भनेपछि यो पुरै टर्म 0 भइहाल्छ। यहाँ भेलोसिटी इन्फाइनाइटमा कुनै पनि अब्जेक्टको लागि भेलोसिटी कति हुन्छ 0 हुन्छ, त्यही भएर यसको काइनेटिक एनर्जी कति हुन्छ त 0 हुन्छ। मैले दुवै टर्मलाई क्यान्सल आउट गरे भने मसँग यो टर्म आयो। अब यहाँबाट म लेख्न सक्छु हेरौँ त 1/2 एम वी स्क्वायर इज इक्वल टू यो माइनस जीएमएम उता जान्छ भनेपछि प्लस जीएमएम बाई आर हुन्छ होला। यो स्मॉल एम क्यान्सल गर्न सकिन्छ। मैले त्यहाँबाट यता क्याल्कुलेसन गरिरहेको छु, ठीक छ नि। भने मसँग के आयो त भन्दाखेरि वी स्क्वायर इक्वल टू यो 2 यता मल्टिप्लाई भइहाल्छ कति आउँछ 2 जीएम बाई आर भइहाल्छ।
2gm/r भइहाल्छ भने v² अथवा v इज इक्वल टू स्क्वायर रूट अफ कति हुन्छ 2gm/r यो भयो स्केप भेलोसिटी को लागि रिलेसन ठीक छ नि अब यसले अलिकति अझै सिम्पलर फर्ममा बनाउनु पर्यो भने मैले यहाँ केही कुराहरू गर्छु हेर v इज इक्वल टू स्क्वायर रूट अफ 2gm/ या r छ भने मैले r स्क्वायर लेखे इन्टु r लेख्न त सक्छु नि यसरी एउटा r ले मल्टिप्लाई एउटा r ले डिवाइड मैले गर्देको अरु केही पनि गरेको छैन भने यो gm/r स्क्वायर भनेको त एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सरफेस अफ द अर्थ हो अथवा सरफेस अफ द प्लानेट हो भने त्यसको लागि मैले v इज इक्वल टु स्क्वायर रूट अफ 2gr लेख्न मिल्छ होला gr लेख्न मिल्छ त हामीसँग यदि कुनै अब्जेक्टलाई स्केप आउट गराउनु छ भने कुनै प्लानेटबाट स्केप आउट गराउनु छ भने त्यो स्केप आउट गराउनको लागि हाम्रो भेलोसिटी कम से कम कति हुनु पर्छ स्क्वायर रूट अफ 2gr हुनु पर्छ जहाँ 2 भन्नुको मतलब नम्बर हो g भन्नुको मतलब एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सरफेस अफ दैट प्लानेट एन्ड r भन्नुको मतलब रेडियस अफ द प्लानेट हो भने मैले फर अर्थ गरे भने फर अर्थ को लागि कुरा गरे भने यो g को भ्यालु सरफेसमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र रेडियस इज इक्वल टु 6400 लगभग यो एप्रोक्सिमेटेड भ्यालु हो 6400 किलोमिटर हुन्छ सबै ठाउँमा 6400 नै हुन्छ भन्ने जरुरी छैन बिकज अर्थ इज नट कम्प्लिटली स्फियर सो 6400 किलोमिटर हामीले एभरेज भ्यालु लिन सक्छौं भने ve इज इक्वल टु स्क्वायर रूट अफ कति हुन्छ 2 into 9.8 into 6.4 into 10 to the power 6 मीटर में गरे भने 11.2 किलोमीटर पर सेकेन्ड स्केप भेलोसिटी फ्रम द अर्थ यही बाट तिमीले मून को स्केप भेलोसिटी अर्थ को स्केप भेलोसिटी त हामीले निकाल्यौ नै मून को जुपिटर को सैटर्न को युरेनस को सन को मास र रेडियस थाहा छ भने त्यसको लागि हामीले स्केप भेलोसिटी कति हुन्छ हामीले निकाल्न सक्छौं ठीक छ त अर्थ को लागि स्केप भेलोसिटी 11.2 किलोमिटर पर सेकेन्ड छ फ्रम द सरफेस फेरि एउटा कुरा मैले भने फ्रम द के त सरफेस बाट यदि कुनै अब्जेक्टलाई मलाई फ्याल्नु छ भने सरफेस बाट फ्याल्दाखेरि मलाई सरफेस बाट फ्याल्दाखेरि मैले कति भेलोसिटीले फ्याल्नु पर्छ त भन्दाखेरि 11.2 किलोमिटर पर सेकेन्ड भन्नुको मतलब 1 सेकेन्डमा त्यो बडी 1 सेकेन्डमा त्यो बडी जुन छ त्यो बडी 11.2 किलोमिटर ट्राभल गर्नुपर्छ आँखा झिम्कायो 11.2 किलोमिटर चल्यो र बुझ्यो त्यति हाई स्पिड इट इज भेरी हाई स्पिड यति हाई स्पिडले फ्याल्यो भने मात्र यो अब्जेक्टलाई हामीले स्केप गर्न सक्छौं कुनै पनि बडीलाई स्केप गर्न सक्छौं फ्रम द ग्रेभिटेशनल रिजन यहाँसम्म ठीक छ होला मलाई लाग्छ यहाँसम्म ग्रेभिटेशनल फील्ड र स्केप भेलोसिटी बुझेको हुँ ओके गुड सो